दाङको राप्ती गाउँपालिकाको आर्थिक वर्ष 2081-82 को पहिलो त्रैमासिक अवधिको सार्वजनिक सुनवाई कार्यक्रम शुक्रबार सम्पन्न भएको छ। गाउँपालिकाले वडा नम्बर 1 हनुमानगढी मन्दिर चोक भालुवाङमा सो सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न भएको हो। राप्ती गाउँपालिका र माथातका कार्यालयहरूको काम कारवाही सेवा प्रवाह योजना जस्ता सार्वजनिक विषयमा सम्बन्धित सेवा प्रदायक र सेवाग्राहीहरू बीच अन्तर्क्रिया गराउने तथा सेवाप्रति सेवा प्रदायकलाई जवाफदेही बनाउने उद्देश्यले सार्वजनिक सुनवाई कार्यक्रमको आयोजना गरिएको गाउँपालिकाले जनाएको छ। सो अवसरमा पालिकाका प्रमुख प्रशासकीय अधिकृत नेप बहादुर ओलीले आर्थिक वर्ष 2081-82 बजेट पहिलो त्रैमासिक अवधिमा गाउँपालिकाले गरेका काम र प्रगतिको प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा सहभागीहरूले शिक्षा स्वास्थ्य कृषि सडक चाई विद्युत सुशासन लगायत गाउँपालिका र माथतका कार्यालयबाट प्रवाह गरिने सेवाका विषयमा जिज्ञासा तथा सुनवाई राखेका थिए। सहभागीहरूले उठाएका प्रश्न तथा जिज्ञासाहरूको गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टले, उपाध्यक्ष कमलापति चौधरी, प्रमुख प्रशासकीय अधिकृत नेप बहादुर ओली, वडा अध्यक्षहरू र विभिन्न शाखाका शाखा प्रमुखहरूले जवाब दिनुभएको थियो। सो कार्यक्रममा बोल्दै गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टले गाउँपालिकाको समृद्धि विकास र नागरिकहरूको सेवामा गाउँपालिका निरन्तर लागिरहेको बताउनुभयो। उक्त कार्यक्रममा वडा नम्बर 2 का वडा अध्यक्ष तथा गाउँपालिकाका प्रवक्ता पहलमान चौधरी, 1 का वडा अध्यक्ष गेम बहादुर खड्का, 2 का अध्यक्ष उमेश अधिकारी, कार्यपालिका सदस्य, अन्य जनप्रतिनिधि, विभिन्न शाखाका शाखा प्रमुख, विभिन्न संघ संस्थाका प्रमुख, टोल विकास संस्थाका पदाधिकारी, संचार कर्मी लगायत स्थानीयवासीहरूको सहभागिता रहेको थियो। स्थानीय तहमा पारदर्शिता र जवाबदेहिताको औजारको रूपमा हेरिने सार्वजनिक सुनवाई कार्यक्रम पालिकाले प्रत्येक त्रैमासिक रूपमा गर्दै आइरहेको छ। दाङको तुलसीपुरमा नकली नोट सहित 4 पक्राउ परेका छन्। पक्राउ पर्नेमा तुलसीपुर उपमहानगरपालिका 10 राई खल्याण निवासी 30 वर्षका राम मणि चौधरी, तुलसीपुर 8 निवासी 17 वर्षका सुमन बिक, तुलसीपुर 9 दोघरे निवासी 19 वर्षका धनबहादुर खत्री र शान्तिनगर गाउँपालिका 4 घर हाल तुलसीपुर 9 बेलुवा निवासी शिशिर बिक रहेको इलाका प्रहरी कार्यालय तुलसीपुरका डीएसपी अनिल ठाकुरले जानकारी दिनुभयो। पक्राउ परेकाहरूको साथबाट प्रहरीले 1,000 बारथा नक्कली नोट बरामद गरेको छ। गोप्य सूचनाको आधारमा प्रहरी निरीक्षक विनोद राज खत्रीको नेतृत्वमा गएको प्रहरीले हिजो साँझ तुलसीपुरको बस पार्क स्थित पिपल बोट नजिकैबाट उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ परेकाहरूको विषयमा थप अनुसन्धान भइरहेको डीएसपी ठाकुरले बताउनुभयो। बर्दियाको गुलरिया नगरपालिका वडा नम्बर 4 बेलौलीमा बिहिबार राति करिब 12 लाइन सर्ट भएर स्थानीय रमेश गोडियाको घर किनारको घुम्ती पसलमा आगलागी भएको छ। उक्त आगलागीले घुम्तीमा रहेको सम्पूर्ण किराना सामान जलेर नष्ट भएको छ। प्रारम्भिक अनुमान अनुसार करिब 2,00,000 रुपियाँ बराबरको आर्थिक क्षति भएको बताइएको छ। स्थानीयवासीका अनुसार आगलागीबाट सम्पूर्ण गाउँमा आघात परेको छ। यो सम्पूर्णको जिम्मेवारी नेपाल विद्युत प्राधिकरण गुलेरिया शाखाले लिनु पढ्ने स्थानीयको माग छ। नवलपरासीमा ट्राफिक सचेतनाको लागि स्लो मोटरसाइकल रेस प्रतियोगिता आयोजना गरिएको छ। सामुदायिक रेडियो परासीको 17 वार्षिक उत्सवको अवसरमा बडेरामा रहेको शहीद स्मृति रङ्गशालामा आयोजित प्रतियोगितामा धर्मेन्द्र चौधरी प्रथम, जोगेन्द्र चौधरी दोस्रो र सन्जु थापा तेस्रो भएका छन्। चालकले सन्तुलन नियन्त्रण संयम र कौशल प्रदर्शनका लागि प्रतियोगिताको आयोजना गरिएको रेडियो परासीका प्रबन्धन निर्देशक मेघराज गौतमले बताउनुभयो। प्रतियोगितामा जिल्लाभरबाट 80 सहभागिता जनाएका थिए। सामुदायिक रेडियो परासीका अध्यक्ष राजकुमार रेश्मीको अध्यक्षतामा र लुम्बिनी प्रदेश सभाका सदस्य एवं पूर्व मन्त्री खड्ग बस्नेतको प्रमुख अतिथिमा प्रतियोगिता भएको हो। नेपालबाट पहिलो पटक आजदेखि बङ्गलादेशमा बिजुली निर्यात हुँदैछ। नेपाल विद्युत प्राधिकरणले आज 40 मेगावाट बिजुली बङ्गलादेशलाई बिक्री गर्ने भएको छ। गएको असोज 17 भएको त्रिपक्षीय सम्झौता अनुसार नेपालले बङ्गलादेशमा बिजुली पठाउन लागेको हो। सम्झौता अनुसार भारत हुँदै बिजुली बङ्गलादेशमा पठाउन लागि विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी दिनुभयो। बङ्गलादेशलाई बिजुली बेच्ने सुरुवात 3 देशका मन्त्रीले भर्चुअल रूपमा गर्ने तयारी छ।
नेपालका ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्का सहित भारत र बंगलादेशका ऊर्जा मन्त्रीले दिउँसो पौने एक बजे संयुक्त रूपमा स्विच थिचेर बिजुली निर्यातको उद्घाटन गर्ने विद्युत प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले जानकारी दिनुभयो। बंगलादेशमा विद्युत पठाउन आयोजना नै तोकेर भारतबाट स्वीकृत लिनुपर्छ। 25 मेगावाटको त्रिशुल जल विद्युत आयोजना र 22 मेगावाटको चिलिमे जल विद्युत आयोजनाबाट उत्पादित बिजुली बंगलादेशलाई बेच्न भारतले सहमति दिएको प्राधिकरणले जनाएको छ। विभेदमा पारिएका समुदायको जीविकोपार्जन परियोजनाको संयुक्त रूपमा अनुगमन गरिएको छ। दलित सेवा संघ दाङ र विकास कोष नर्वेको सहयोगमा सञ्चालन भएको परियोजनाको संयुक्त रूपमा शुक्रबार अनुगमन गरिएको हो। बबई गाउँपालिकाका अध्यक्ष कुलबहादुर खत्री छेत्री, उपाध्यक्ष बमकुमारी खड्का, दलित सेवा संघका सचिव सन्तोष चनारा, महिला तथा बालबालिका शाखा बबईका ईश्वरा रावत, कृषि शाखा बबईका प्राविधिक प्रताप नेपाली, पत्रकार प्रेम बहादुर रामजाले संयुक्त रूपमा परियोजना मार्फत सञ्चालन भएका क्रियाकलापको अनुगमन गर्नुभएको हो। परियोजना मार्फत बबई गाउँपालिका र तुलसीपुर उपमहानगरपालिकामा अर्थ, व्यावसायिक तथा व्यावसायिक तरकारी खेती, पशुपालन जस्ता क्रियाकलाप सञ्चालन भएका छन्। विभेदमा परिएका समुदायको जीविकोपार्जन परियोजना दाङको बबई गाउँपालिका वडा नम्बर 4, 5, 6 र 7 तथा तुलसीपुर 13 सञ्चालन भएको हो। संयुक्त अनुगमनमा बबई 7 रहेको तरकारी, बबई 5 खैर भट्टीको पशुपालन तथा बबई 4 रहेको तरकारी खेतीको अनुगमन गरिएको हो। साथै आगामी दिनमा परियोजना मार्फत सुधार गर्नुपर्ने योजनालाई पहिचान गरिएको थियो। बबई गाउँपालिकामा परियोजना सञ्चालनका लागि 12 समूह गठन गरिएको छ। समूह मार्फत दलित महिला बहुउद्देश्य कृषि सहकारी संस्था गठन गरिएको छ।